कुल नाशमात भएको आर्थिक साफ नाबालक हिसाब नगद प्रवाह विवरण कुटीमा भएको परिवर्तन सम्बन्धी विवरण तथा लेखा नीतिहरूको लेखा परीक्षण सम्पन्न गरेका छौँ। हाम्रो रायमा संलग्न वित्तीय विवरणले संस्थाको 77 असार 31 को वित्तीय स्थिति, संस्थाको आर्थिक वर्ष 77-77 को नाफा नोक्सान, नगद प्रवाह र इक्विटीमा भएको परिवर्तनको प्रचलित कानुनको अधीनमा रही लागू गर्न मिल्ने असम नेपाल सही र यथार्थ चित्रण गर्दछ। रायको आधार हामीले नेपाल लेखा परीक्षक मानको आधारमा लेखा परीक्षण सम्पन्न गरेका छौँ। सो अनुरूप हाम्रो जिम्मेवारी लेखा परीक्षकको दायित्वमा उल्लेख गरिएको छ। हामी नेपाल चार्टर स्वतन्त्र छौँ र हामीले नेपाल चार्टर जारी गरेको संहिता बमोजिम नैतिक जिम्मेवारी वहन गरेका छौँ। हामीले प्राप्त गरेका प्रमाणहरूले लेखा परीक्षकको राय व्यक्त गर्न सन्दर्भमा पर्याप्त र उपयुक्त आधार प्रदान गर्दछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो प्रतिवेदनको प्रयोग, हाम्रो प्रतिवेदन र राय केवल संस्थाका सदस्यका लागि सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 अनुसार तयार गरिएको छ र यसको अन्य कुनै प्रयोजन छैन। तसर्थ अन्य कुनै प्रयोजनको लागि हाम्रो पूर्व स्वीकृति बिना यसको प्रयोगका कारण पर्न सक्ने असर बारेमा हामी जवाफदेही रहने छैनौँ। वित्तीय विवरण उपहार व्यवस्थापन र समितिको दायित्व, नेपाल लेखामान सम्बन्धित ऐन र अन्य नियम कानुन अभ्यासहरू र वित्तीय विवरण तयार पार्ने तथा यथोचित प्रस्तुतिकरण गर्ने जिम्मेवारी संस्थाको व्यवस्थापनमा रहेको छ। उक्त जिम्मेवारीमा वित्तीय विवरणहरू तयार पार्ने तथा वित्तीय विवरणहरूको प्रस्तुतिकरणसँग सम्बन्धित आन्तरिक नियन्त्रण प्रणालीको खाका तयार गर्ने, कार्यान्वयन गर्ने तथा त्यसको प्रभावकारिता कायम राख्ने कार्यहरू पर्दछन् र जसमा वित्तीय विवरणहरू त्रुटि तथा जालसाजीको कारणले सार्वभौमिक रूपमा गलत आँकडा सहित छैनन् भन्ने कुरामा विश्वस्त हुने, उपयुक्त लेखा नीतिहरूको छनौट र कार्यान्वयन गर्ने, आवश्यकतानुसार लेखा अनुमानहरू गर्ने कार्यहरू समेत पर्दछन्। वित्तीय विवरणमा लेखा परीक्षकको दायित्व, व्यवस्थापनले तयार गरेका वित्तीय विवरणहरू उपर राय व्यक्त गर्न हाम्रो जिम्मेवारी हो। संस्थाले वित्तीय विवरण तयार गर्दा अवलम्बन गरेको लेखा सिद्धान्त, लेखा नीतिको सान्दर्भिकता, विश्लेषण र व्यवस्थापनले गरेका महत्त्वपूर्ण लेखा मानहरूको उपयुक्तता एवं वित्तीय विवरण समग्र स्थितिको मूल्याङ्कन गर्ने कार्य समेत लेखा परीक्षकको जिम्मेवारी अन्तर्गत पर्दछ। वित्तीय विवरण जालसाजी वा त्रुटिको कारण सार्वजनिक रूपमा गलत आँकडा रहेछ भन्ने कुरामा विश्वस्त हुनका लागि ती लेखा परीक्षक मान अनुसार तयार गरी बेलुका दिनुहुन्छ जिम्मेवारी हो। सहकारी ऐन बमोजिम हाम्रो प्रतिवेदन उपरोक्त अनुसार हामीले अनुसार प्रतिवेदन पेश गरेका छौँ। क, लेखा परीक्षण सम्पन्न गर्न आवश्यक ठानिएका सूचना एवं स्पष्टीकरण उपलब्ध भएका छन्। हिसाब किताब शिरस्ता सहकारी ऐन तथा प्रचलित कानुन बमोजिमको रीतिपूर्वक राखिएको पाइयो। ख, यस प्रतिवेदनसँग सम्बन्धित वासलाभ नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण सहकारी विभागबाट जारी भएका निर्देशनहरू एवं प्रचलित कानुनमा आधार मानि तयार गरिएका छन् र संस्थाले रहेका हिसाब किताबसँग दुरुस्त रहेका छन्। ग, हामीले लेखा परीक्षण गरेका श्रेष्ठताहरूको आधारमा संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। हामीले प्राप्त जानकारी तथा स्पष्टीकरण र हामीले परीक्षण गरेका श्रेष्ठताहरूबाट सञ्चालक समिति कुनै सदस्य वा संस्थाका कुनै कर्मचारीले कानुनी व्यवस्था विरुद्ध काम काज वा हानि नोक्सानी गरेको वा संस्था वा निक्षेपकर्ताको सुरक्षामा विपरीत हुने कुनै काम गरेको पाएनौँ। स्थान पोखरा कास्की 2077 परीक्षकको प्रतिवेदन तरिकाले
हामीले त पैसा लिएपछि त्यसको ब्याज तिर्नु पर्छ कि हाम्रो पैसा लगानीमा हुनु पर्छ कि धेरै थोरै भए ब्याज हामी चाहिँ बेमे हुनु पर्छ भन्ने तरिकाले यहाँ नगद पाउँदा कम राखिएको छ कम रहेको छ यो राम्रो पक्ष हो किनभने यहाँ हामीले पैसा हामीले ब्याज तिर्नु पर्छ हामी यहाँ पैसा राखेपछि हामीलाई ब्याज प्राप्त हुँदैन त्यस्तो नगद पैसा मात्र अफिसमा राखिराख्नु राम्रो भएन यसको हुँदैन कि लगानी हुनुपर्छ कि ब्याङ्कमा हुनुपर्छ भन्ने तरिकाले नगद मौजदात घटेको छ र ब्याङ्कको मौजदात बढेको छ यो कुरो यहाँ अनुरोध गर्न चाहन्छु त्यस्तै कर्जा तथा सापट अन्तर्गत 1,86,95,93 रुपियाँका 90 पैसा थियो भने अहिले 1,76,14,941 रुपियाँ कर्जा तथा सापट रूपमा हाम्रो सम्पत्ति रहेको छ त्यस्तै अन्य सम्पत्ति अन्तर्गत 7,34,424 रुपियाँ 45 थियो अघिल्लो वर्ष भने अहिले 19,13,297 रुपियाँ 37 पैसा त्यस्तै स्थिर सम्पत्ति स्थिर सम्पत्तिमा हाम्रो सेफहरू कम्प्युटरहरू लगायतका सामानहरू पर्छन् यसमा अघिल्लो वर्ष 3,54,182 रुपियाँ 50 पैसाको हाम्रो सम्पत्ति थियो भने अहिले 3,36,344 रुपियाँ 50 पैसा 38 छ अनि सेयर लगानी हिसाब भनेको हाम्रो पैसा पनि हामीले लगानी गरेका छौँ हामीले विभिन्न ठाउँमा सेयरमा लगानी गरेका छौँ 6,600 रुपियाँ थियो त्यो अहिले पनि 6,600 रुपियाँ छ यसरी हाम्रो जम्मा सम्पत्ति भनेको 2,18,36,73 रुपियाँ 65 अघिल्लो वर्षको थियो भने यस वर्ष 2,28,02,39 रुपियाँ 18 यस वर्षको हाम्रो सम्पत्ति रहेको छ यसै गरी 77/31 को आर्थिक विवरणसँग सम्बन्धित अनुसूचीहरू भनिन्छ यसलाई पनि म यहाँ 76 को पनि छ 77 को पनि छ 2 वर्षको छ यसलाई पनि मैले अघि जस्तै तुलनात्मकमा प्रस्तुत गर्न चाहन्छु हाम्रो कर्मचारी खर्च अन्तर्गत तलब पत्रमा अघिल्लो वर्ष 720 रुपियाँ खर्च भएको थियो भने काटे सकियो 20 रुपियाँ खर्च भएको छ त्यस्तै सञ्चय कोषमा अघिल्लो वर्ष कति हो 20 वर्ष खर्च भएको अब एकछिन शान्त रहनुहोस् म अब चुनावी तर्फमा गइरहेको छु एकछिन कार्य सञ्चालन तथा प्रशासनिक खर्च अब यहाँहरूले सबभन्दा चासो दिनुपर्ने चासो हामी सबैले चासो मान्नुपर्ने पनि कुरो त्यही हो हामी यहाँ सेयर सदस्य भइसकेपछि हाम्रो रकम यहाँ लगानी भइसकेपछि यहाँ फसिसकेपछि अथवा जुन बाटोमा पनि अनावश्यक खर्च नहोस् भनेर पनि हामी सचेत हुनुपर्छ तापनि मितव्ययी त अपनाउँदा अपनाउँदै पनि अब न्यूनतम खर्च त हुन्छ नै त्यो पनि मैले आफ्नो चाहन्छु मसँग तथा छपाईमा पहिलो वर्ष अघिल्लो वर्ष 24,506 रुपियाँ थियो भने अहिले 1,95,000 रुपियाँ कार्य भाडा खर्च 16,500 अहिले पनि 16,500 यो हुने छ अनि साधारण सभा खर्चमा अघिल्लो वर्ष 89,400 रुपियाँ थियो भने यो वर्ष भएन भनेको पुरा हाम्रो साधारण सभा नै भएन त्यही भएर खर्च पनि भएन यो बाँकी रहेको छ अनि ब्याज छुट खर्च भनेको 16,908 रुपियाँ 82 पैसा थियो भने अगाडि छुट पनि भएको रहेछ भने छैन शुल्क तथा दस्तुर यो वर्षको 1,950 रुपियाँ हामीले दस्तुर तिरेका छौँ अगाडिको वर्ष थिएन यस्तै दैनिक तथा भ्रमण खर्च भन्नेमा पहिला 22,900 रुपियाँ खर्च भएको थियो अघिल्लो वर्ष भने अहिले 5,930 रुपियाँ भएको छ किनभने हामीले खर्चलाई हजुरहरूले कम गर्नुपर्छ किनभने हाम्रो यहाँको स्थिति यस्तो छ भन्ने कुरो हामी लेखा परीक्षण समितिका पदाधिकारीहरूले हाम्रो एकदम विरोध रहेकै कुरो चाहिँ यो भने यी खर्चहरूलाई सकेसम्म घटाउने थोरै बनाउने भन्ने कुरो हामीले दिएको सुझाव मैले यहाँसँग प्रस्तुत गरेको कुरो यही छ त्यस्तै बैठक तथा खाजा खर्च भन्नेमा अगाडिको वर्ष 28,115 थियो भने यस वर्ष छैन बैठक तथा खाजा खर्च नराख्ने सम्झिएको अनुरोध पनि त्यही हो यहाँ मान्नुपर्छ बिजुली खर्च 3,629 रुपियाँ छैन अनि सामाजिक सामुदायिक कार्यक्रम खर्च भने 6,34,000 रुपियाँ आफ्नो
1,15,000 रुपैयाँ पैसा 26 रुपैयाँ।